हिजो हामीले श्रीमद्भागवतको षष्ठ स्कन्द कुम्सवन व्रतको कथा हुँदै 49 वायुको कथा श्रवण गरेका थिए, जहाँ चित्रकेतु राजाको प्रसङ्ग, पार्वतीद्वारा श्राप परेर तिनी चित्रकेतु वृत्तासुर नाम गरेको दैत्य हुनु परेको कथा हिजो श्रवण गर्यौँ हामीले। सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले आज्ञा गरी बक्षन होला त राजन परीक्षित, अब म तिमीलाई श्रीमद् भागवतको सप्तम स्कन्दमा कुनै भगवानका परम भक्त जसले जलमा स्थलमा आकाशमा विश्व ब्रह्माण्डमा यावत यत्र त्यत्र सर्वत्र जसले भगवानलाई देखे, त्यस्ता परम भगवत भक्त जो दैत्य कुलमा जन्मेर पनि सदा सर्वदा भगवान श्री हरिको अर्चन गर्नेवाला, भगवानको भक्ति गर्नेवाला, परम भागवत धर्मज्ञ प्रह्लादजीको कथा बताउँछ। कश्यप नाम गरेका ऋषिकी पत्नी दितीको कोखबाट दितीको कोखबाट दुई भाइ छोरा जन्मे, जसमा हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्षलाई भगवान श्री वराहले मारिदिनु हो। हिरण्यकश्यप नाम गरेको दैत्य जसले पुष्कर नाम गरेको दीपमा गएर भगवान ब्रह्माजीको तपस्या गर्यो। ब्रह्माजी प्रसन्न भएर बाबु के वरदान माग्छौ लो माग भनेको हुनाले आज हिरण्यकश्यप नाम गरेको दैत्यले भगवान ब्रह्माजीसँग भन्यो, हे विधाता, यदि हजुर साँच्चै नै मसँग प्रसन्न हुनुहुन्छ भने म अजर हुन पाऊँ, कहिल्यै मर्न नपरोस्। भगवान ब्रह्माजीले भन्नुभयो, हे हिरण्यकश्यप, तिम्रो भक्तिदेखि म ज्यादै प्रसन्न छु, तर यो संसारमा जानेपछि नमर्नेवाला कोही पनि छैन राजन, एक दिन सबैले मर्नुपर्छ, त्यसकारणले तिमी अरू कुनै निमित्त आयु माग म दिन्छु, तर संसारमा कहिल्यै मर्न नपरोस् भनेर यस्तो प्रकारको वरदान नमाग भन्दा हिरण्यकश्यप नाम गरेको दैत्यले भन्न लाग्यो, उसो भनेदेखि हे विधाता, मैले मागेको वरदान दिने हो भनेदेखि जलमा नमरौँ, स्थलमा नमरौँ, आकाशमा नमरौँ, अस्त्रबाट नमरौँ, शस्त्रबाट नमरौँ, राक्षसबाट नमरौँ, मनुष्यबाट नमरौँ, ब्रह्माजीको सृष्टिबाट नमरौँ, 12 महिनामा मेरो मृत्यु नहोस्, यस्तो प्रकारको वरदान दिनु विधाता। ब्रह्माजीले ततास्तु भनिदिनु भन्न जाऊ, पायो वरदान। तिमीले जो वरदान मागेका छौ त्यो दिन्छु, तर अजर अमर हुने वरदान त म दिन सक्दिनँ भन्नुभयो आज। ब्रह्माजीको सृष्टिबाट नमरौँ, 12 महिनाभन्दा अरू महिनै छैन, 12 महिनामा नमरौँ। अब हिरण्यकश्यपुले विचार गरे, म त अजर अमर भइहाले। हिरण्यकश्यप नाम गरेको दैत्यले अब ब्रह्माजीबाट वरदान प्राप्त गरेपछि अघि भगवान विष्णुले आफ्नो भाइलाई मारेको हुनाले आफ्नो भाइको हत्या र विष्णुलाई बदला लिन हिरण्यकश्यप नाम गरेको दैत्यले अहिले सारा संसारमा दिग्विजय गर्न लाग्यो। जति बेला हिरण्यकश्यप नाम गरेको दैत्य तपस्या गर्न भनी गएको थियो, तपस्या गर्न भनी जाने गएको बेलामा यता कयाधुका तीन भाइ छोरा राग, अनुराग र सम्राग्लाई राजा इन्द्रले मारिदिएका थिए। त्यही बेला हिरण्यकश्यप नाम गरेको दैत्य जब तपस्या गर्न गएको बेलामा नै प्रह्लाद नाम गरेका कान्छा छोराको जन्म भयो। भगवानका परम भक्त प्रह्लादजी जब गर्भमा हुनुहुन्थ्यो त्यति बेला नै राजा इन्द्रले कयाधुलाई हरण गरेर लिएर जानुभयो र गर्भको बच्चालाई मार्न लाग्दा नारद ऋषिले गएर भन्नुभयो, हे इन्द्र, छोडिदिनु अहिले, योभन्दा पहिला जति तिनवटा मार्यौ नि यो तिनवटाले तिम्रा विरोध त गर्थे, तर अहिले कयाधुको गर्भमा जुन बालक हुर्कँदै गरेको छ त्यो बालकले तिम्रो विरोध गर्दैन, यो भगवानको परम भक्त हुनेछ, त्यसकारणले छोडिदिनुहोस् भने कयाधुको यस्तो प्रकारको करुणालाई देखेर अहिले नारद नाम गरेका ऋषिको आज्ञाले राजा इन्द्रले कयाधुलाई छोडिदिनुभयो। 10 महिना पूर्ण भयो कयाधुको गर्भबाट भगवानका परम भक्त
प्रहलाद नाम गरेको राजकुमारको जन्म भयो। बडा ज्ञानी बडा सुन्दर थिए, जन्मने बित्तिकै भगवानको भक्ति लाग्यो। हिरण्यकश्यप नाम गरेको दैत्यले दिग्विजय गरेर जब संसारमा वरदान प्राप्त गरेर फर्केर आफ्नो किल्लामा राजधानीमा आयो, कैयाधुका साथमा छोराका साथमा बसेर अब हिरण्यकश्यपले आफ्ना पुत्रलाई बोलाएर भन्यो, बाबु प्रहलाद, हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको भगवान नारायण हो, जसले तिम्रो काकालाई पनि मार्यो, तिम्रा तीन दाजुभाइलाई पनि मार्यो। हाम्रो शत्रु भनेको अरू होइन विष्णु नै हो। हाम्रो शत्रुलाई विनाश गर्नुपर्छ, त्यसका निमित्त तिमीले दैत्य आसुरी विद्या हासिल गर्नु। आसुरी शिक्षाबाट मात्रै भगवान विष्णुको विनाश गर्न सकिन्छ, त्यसका निमित्त तिमीले आजबाट आसुरी शिष्यका साथसाथमा मठ मन्दिरहरू भत्काइदिने, तोडिदिने गर्नु, गाईको अपमान गर्नु, नारीको अपमान गर्नु, हो मठ मन्दिरमा गएर ब्राह्मणका छोराहरूको अपमान गर्नु, शिक्षा बन्धन काटिदिनु, हो जहाँ यज्ञ हुन्छ यज्ञको विधांश गर्नु, विष्णुको नाममा यज्ञ भएको ठाउँमा गएर यज्ञ नै गर्न नदिनु, गर्नै परे पनि हिरण्यकश्यपको नाममा यज्ञ गराउनु, यस्तो प्रकारको वृत्ति गर्यो भने यी ठाउँमा भगवान नारायणको वास हुन्छ, जहाँ गाईको पूजा हुन्छ, जहाँ भगवानको पूजा हुन्छ, जहाँ यज्ञ हुन्छ, जहाँ वेद पढिन्छ, जुन घरमा नारीको पूजा हुन्छ, जुन घरमा नारीको सम्मान हुन्छ, त्यो घरमा नारायणको वास हुन्छ। नारीको अपमान गरिदिनु भगवानको अपमान हुन्छ, गाईको अपमान गर्नु भगवानको अपमान हुन्छ, यज्ञको विध्वंस गर्नु भगवानको अपमान हुन्छ, ब्राह्मणको अपमान गर्नु भगवानको अपमान हुन्छ। यति गर्यो भने विष्णु स्वयं जान्छन्। यति भनेर अहिले हिरण्यकश्यप नाम गरेको दैत्यले छोरा प्रह्लादलाई दैत्य गुरु शुक्राचार्यका पढ्न भनेर पठाए। जसको मनदेखि नै भगवानको भक्ति गर्ने प्रेरणा जागिसक्यो, अब त्यस्तालाई यो हिरण्यकश्यपले दिएको दैत्य शिक्षाले केही काम गरेन। जो मनमा बस्यो बस्यो, हजुर कसैले परिवर्तन गर्न सकेन। दैत्य गुरु कहाँ पठाउने बेलामा हिरण्यकश्यपले शुक्राचार्यलाई भने, गुरु तपाईँहरू गुरुकुलमा कबाट कलम, खबाट खरायो, गबाट गाई पढाउनुहुन्छ होला, होइन सानसानो बच्चालाई हो नि? हो महाराज। अब प्रह्लादलाई त्यसरी नपढाउनुहोस्। कसरी पढाउनु त? प्रह्लादलाई दैत्य आसुरी शिक्षा दिनुहोस्। हिरण्यकश्यपले भन्न लाग्यो, मेरो छोरालाई कबाट काट्न सिकाउनु, खबाट खसाल्न सिकाउनुहोस्, गबाट गान्न सिकाउनु, घबाट घजेट्न सिकाउनुहोस्, नबाट नबाट चिथार्न के सिकाउनुहोस्, होइन चबाट चिथार्न सिकाउनुहोस्, छबाट छम्काउन सिकाउनुहोस्। यसरी अहिलेबाट सिकायो भने पो मान्छेले काटमार गर्छ, गान्ने गर्छ, पिट्ने गर्छ, कबाट काट्न थाल्छ। कबाट कलम सिकाएर त हुँदैन। प्रह्लादजीलाई यस्तो वृत्ति सिकाउनुहोस् जसले दैत्य वृत्ति धारण गर्न सकोस्। शुक्राचार्यले हिरण्यकश्यपको बातलाई नमान्ने त कुरै भएन, जसको संरक्षणमा शुक्राचार्य बसेका थिए। यति भइसकेपछि अहिले हिरण्यकश्यप नाम गरेको दैत्यले छोरालाई पढ्न भनेर पठाए। गुरु भन्नुहुन्छ, हे प्रह्लाद, थाहा छ नि तिम्रा बाबाले हामीलाई पढ्न भनेर तिमीलाई गुरुकुलमा पठाउँदा, यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मो मयि च विद्वेष सवा आशु विनश्यति। जहाँ देवता, गाई, ब्राह्मण, साधु, सन्तको अपमान हुन्छ, त्यहाँ स्वयं भगवानको अपमान हुन्छ भनेर भनिएको छ। त्यसकारणले अब मैले जस्तो पढाउँछु त्यस्तै सिक्ने है। गुरुले त कबाट काट्नै सिकाउनु भएको हो, तर प्रह्लादजीले कबाट काट्न सिक्नु भएन। हजुर, रात दिन भगवानको भक्ति गर्नेवाला प्रह्लादजी आनन्दले मग्न भएका छन्, भगवानको भक्ति गरेका छन्। त्यति नै बेला अहिले
हिरण्यकश्यप नाम गरेका दैत्यले पन्न पठाएको गुरुकुलमा अरू दैत्यका बालकहरूलाई पनि बोलाएर प्रह्लादजीले भगवानको भक्ति गर्न लगाउनु भयो। प्रह्लादजी भन्नुहुन्छ, हरे भुल्न हुँदैन हरि, बोले गोविन्द भगवानको जय हो। यसरी अहिले प्रह्लादजीले दैत्य गुरुका साथमा गएर जब पढ्न भनेर जानुभयो, सारा दैत्यका बालकहरूलाई सँगै राखेर प्रह्लादजीले भगवानको भक्तिको बारेमा सिकाउनु भयो। प्रह्लादजी पढ्न थाल्नुभयो, गुरुले एकपट्टि पढाउने, प्रह्लादजी भगवानको भक्ति गर्ने धेरै समय भयो। हिरण्यकश्यपुले मनमा सोच्यो नि, छोरो पढ्न गएको धेरै भयो, अब कति पढ्यो होला, के गर्यो होला, जाऊ त गएर लिएर आऊ भनेर अहिले आफ्ना छोरालाई लिन भनेर दरबारमा पठायो। प्रह्लादजी दरबार जानुभयो, हिरण्यकश्यपुले बडा प्रेमले काखमा राखेर छोरालाई अङ्कमाल गरेर ज्यादै प्रेम भावले सुन्न लाग्यो, मेरो बाबु मेरो छोरा, मैले तिमीलाई दैत्य कुलमा दैत्य कुलको शिक्षा हासिल गर्नको लागि भनेर गुरुकुलमा पढ्न पठाएँ, कति पढ्यौ त राजा, कति शिक्षा हासिल गर्यो भन्दा प्रह्लादजी भन्छ, बाबा मैले त 6 महिनामा नै 9 कक्षासम्म पढिदिएँ एकैचोटि, अरूलाई त 9 वर्ष लाग्छ पिताश्री, मैले त 6 महिनामा नै 9 कक्षा पास गरेँ। ओहो, मेरो छोरो त ज्ञानी छ नि त, भनेको मान्छ मेरो राजा, 6 महिनामा तिमीले 9 कक्षा एकैचोटि पास गरेछौ राजा, कसरी पास गर्यौ, के पढ्यौ भन त भन्दा भगवानका परम भक्त प्रह्लादजी भन्नुहुन्छ, पिताश्री ल सुन्नुहोस्, सर्वणम कृतनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सांख्य आत्मनिवेदनम, भगवानलाई प्राप्त गर्ने 9 भक्तिहरूको बारेमा बताउनु भयो। भगवान श्री नारायणलाई प्राप्त गर्नका निमित्त 9 प्रकारका भक्तिहरू छन्, ती 9 भक्ति गरे जबसम्म मानवमा प्राप्त हुँदैन तबसम्म भगवानको भक्ति प्राप्त हुँदैन, जसमध्येमा पिताश्री यो 9 कक्षा भनेको यही हो, भगवान श्री नारायणलाई प्राप्त गर्नेवाला 9 प्रकारका भक्तिले नै भगवान प्राप्त हुनुहुन्छ भन्दा हिरण्यकश्यपु नाम गरेको दैत्य ज्यादै क्रोधित भयो, ओहो मैले तँलाई के पढ्न भनेर पठाएको, के पन्न भनेर गइस् त, कस्तो भए, कस्तो रूपमा आइस हेर, श्रीखण्डका वनमा गएर त खैरको काँडा जस्तो भएर दैत्य रूपी श्रीखण्डमा कसरी आइस्, त्यस कारणले हे प्रह्लाद तँलाई म मारिदिन्छु, मार्न पो तयारी भयो। प्रह्लादजी भन्नुहुन्छ, पिताश्री रोक्नु रोक्नु, भगवान श्री नारायणका 9 प्रकारका भक्तिहरू, 9 भक्ति, श्रवणम कृतनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य साङ्ख्य आत्मनिवेदनम, भगवान्लाई सबैभन्दा पहिला भगवानको कथा सुन्न पर्यो, श्रवण भक्ति, अनि कीर्तन भक्ति, अनि विष्णुको स्मरणम गर्ने, पादसेवनम भगवानको सेवा गर्ने, अर्चन गर्ने, वन्दन गर्ने, आत्मा परमात्मामा लगाउने, यति गरियो भने साङ्ख्य आत्मनिवेदनम, अनि मात्रै भगवान प्राप्त हुनेछन्, यति नगरी हुँदैन पिताश्री, त्यस कारणले हेर्नुहोस् तपाईँ मलाई के मार्नुहुन्छ, मार्ने मराउने त हजुरको हातमा छैन पिताश्री, यो सब उनी परमात्मा भगवान श्री नारायणको लीला हो, उनी भगवानले गर्ने कुरा हो, हजुरले के भनिबक्सनु भएको भन्दै हिरण्यकश्यपु नाम गरेको दैत्यलाई प्रह्लादजी भन्नुहुन्छ, प्रह्लादजीले बुझाइबक्सनु भयो, पिताश्रीलाई भन्छ, पिताश्री हजुरले के मार्ने कुरा गर्नुहुन्छ, न हजुरले मलाई मार्ने, न मैले हजुरलाई मार्ने, यो सारा संसारमा जो गर्ने गराउने छ उनी भगवान् नारायण हुनु, भन्दै प्रह्लादजी भन्नुहुन्छ, हरे